we comes to Papos after 2 hours drive, and at the moment we are waiting for another bus. अनि त्यो चाहिँ कति 5 बजे छुट्टिन्छ हो 5 बजे छुट्टिन्छ अहिले चाहिँ हामी क्यास नभएर टिकट काट्नुले चाहिँ क्यास निकाल्नु एटिएम जाँदैछौँ सो गाइस हियर कम्स क्यास फर द बस हैन अब छ्याटो पैसा निकालिसक्यो अब चाहिँ छ्याटो 5 बजे गाडी चढ्दै छ्याटो पोली जानुपर्छ सो आफ्टर द्याट आज चाहिँ हाम्रो नाइट स्टे त्यहाँ हुन्छ अनि त्यहाँबाट भोलि चाहिँ छ्याटो हाइकिङ जाने ब्लू लोगन घुम्ने प्लान छ सो होपफुली इट विल बी a little bit adventurous for us, eh? So see you guys. After end of the day, हामी चाहिँ पोली आइपुग्यौँ हैन अनि अब चाहिँ हामी होटल चेक इन गर्न जाँदैछौँ म र मेरो साथी अनि इट्स गonna be 5 minutes walk. होटलको नाम के हो रे मेरो हाम्रो Kings Square Holiday Apartments. किङ्स स्क्वायर होलिडे अपार्टमेन्ट सो गएर चाहिँ क्विक हेर्नु पऱ्यो कस्तो रहेछ हैन राम्रो देखेको थियो राम्रो रिभ्यू थियो राम्रो हुनुपर्ने होप सो So see you there guys. Guys finally हामी चाहिँ होटल आइसक्यौँ अनि होटल हैन अपार्टमेन्ट आइसक्यौँ अनि we are going to check in. हैन मैट Let's go. So alright everyone, यो चाहिँ मेरो आज रातिको सेल्टर हो अनि सानो चिटिक्क परेको मेरो सिटिङ रुम प्लस मेरो सानो किचन अनि कफी पनि रेडी हुँदैछ अनि यो चाहिँ ऐना भइहाल्यो सिटिङ रुमको अनि यो चाहिँ मेरो बेडरुम हो सो लेट्स चेक आउट द बेडरुम है सानो छ तर रियली क्युट होप सो यु गाइज लाइक इट हाम्रो झालबाट देख्नु भ्यू चाहिँ यस्तै छ है सो गाइज वी आर आउट फर द डिनर एन्ड इट्स ए स्ट्रिट अफ पोलिस हैन Police street and it looks really quiet but really nice and हामी चाहिँ नेपाली खोज्दैछौँ बेसिकली नेपाली अथवा let's try if we get a chance then we will gonna try the local food as well but priority goes to Nepalese food so we are looking for the Asian food so let's check it out guys what's up everyone यहाँको स्ट्रिट चाहिँ यस्तै छ है छिरौँ न छिर्ने भयो After a couple of minutes walks, here we comes in Akakiko. Is it Japanese fusion? Made I know? I'm not quite sure about it, but hopefully. Hopefully. Meow. यहाँको बिरालो चाहिँ लास्ट फ्रेन्डली हुन्छ है तर म छुँदिनँ म खाना खान लागिरहेको छु कि है हेर मै त मेन्युमा चाहिँ के भन्दैछ अब लास्ट भोक लगाइरहेछ लास्टै खानुपर्छ भन्ने मेरो इरादा हो तर हेरौँ के चाहिँ पाउँदो रहेछ फर्स्ट थिङ फर्स्ट Here we comes again हामी चाहिँ डिनर खाइसक्यौँ अनि अब चाहिँ फुटबल म्याच हेर्नुलाई चाहिँ इङ्ल्यान्ड भर्सेस नेदरल्यान्डको फुटबल म्याच हेर्नु चाहिँ हामी पबमा जाँदैछौँ मेट तर स्ट्रिट चाहिँ लास्टै प्याक छ यार अझै सो सिउ द्या पानीले हामी चाहिँ एउटा पब आइसक्यो यहाँ म्याच हेर्नुको लागि अनि ऊ चाहिँ ड्रिङ्क्स हेर्दैछ अनि म्याच पनि स्टार्ट हुँदैछ स्कोर चाहिँ 1-1 प्रोबब्ली होप सो इङ्ल्यान्डले चाहिँ जितोस् है लेट्स गो इङ्ल्यान्ड गुड न्युज है इङ्ल्यान्ड थ्रु final of Euro Cup and it's gonna against the Spain so
I won't say definitely England will gonna win the Euro, but there is chances. So best of luck England, I know, for the Euro finals. And still we are not hanging, we are walking towards our room. So it's time to sleep. So good night everyone. See you tomorrow morning. So it's time to say goodbye for the King's Square hotel and apartment, and which was really good sleep last night. And bye bye मेरो room अनि definitely मेरो sitting room पनि, which is really good. Before I shoot off from this location, let's close the window. So bye bye guys. चाहिँ गर्मी छ केटा हो। अहिले चाहिँ हामी कट बाइक लिनु लाग्यो, कट बाइक सप जाँदैछौँ अनि अबको 5-10 मिनट्समा चाहिँ त्यहाँ पुग्छौँ। तर इट्स नट अ गुड आइडिया है, वर्क एट मिड डे। सो प्लिज पानी चाहिँ धेरै खानु है, डिहाइड्रेट। अब चाहिँ 5 more minutes है, हामी कट बाइक हायर गर्ने ठाउँमा आइपुग्नु छ अनि इट्स नट मोर देन 5 minutes अनि कन्स्ट्रक्सनहरू हुँदो रहेछ। रोड चाहिँ प्याक्ड। You know what guys, हामी चाहिँ कट बाइकबाट गएको तर कट बाइक इज out of stock and we didn't get any cut back for the day, so we planned for the bus public transport. So probably after a couple of minutes पछि चाहिँ public transport पनि आउँछ होला। त्यसपछि चाहिँ हामी चाहिँ आज हाइक गर्ने प्लान गरेछौँ ब्लू लोगन अनि अर्को एउटा के ट्रायल थियो मैले नाम बिर्सेँ। So I'll show you later on, so please stay tuned in. त्यही हो नि त हैन भाइ? Yeah, okay, you got that, yeah. Here we comes हैन, हामीले चाहिँ लास्टमा गएर एउटा यता लिफ्ट पाइहाल्यौँ अनि अब चाहिँ हामी हाम्रो लोकेसनमा जाँदैछौँ, हाम्रो डेस्टिनेसनमा। सो आफ्टर 10 to 15 minutes we will be there. So thanks to this gentleman. Hello. Hello. अब त चाँडै पुगिन्छ है। Alright guys, हाम्रो चाहिँ हाइक स्टार्ट भइसक्यो हैन अनि ब्लू लोगन पुग्न चाहिँ हाम्रो 1 hour लाग्छ अनि as you can see blue is really ब्लू लोगन भने जस्तै ओसन पनि एकदम ब्लू छ है अनि it's really hot, so 1 hour walk, not a hike, not walk. So 1 बजे चाहिँ हामी त्यहाँ पुग्छौँ होला अनि हाफ एन आवर जति हामी त्यहाँ स्पेन्ड गर्छौँ। त्यसपछि चाहिँ we'll go for another trip। बेलुकीको 6-7 यस्तो छ है पछाडिको भ्यू चाहिँ लुक्स ब्युटिफुल अनि मेरो ह्यान्डसम साथी चाहिँ लजाइरहेछ, but no need to worry. So before we start from here we will gonna change our shoes, हाइक सुज अनि हाइक मोड अन भएपछि चाहिँ फटाफट 1 घन्टा छ्याप हिँडिन्छ है। 15 केजी बोकेर ढाडमा। ल सी यू। हाम्रो चाहिँ अब लन्च टाइम विथ स्यान्डविच, मी एन्ड मेरो साथी। We look at this view, man. के छ? Enjoy the lovely view, eh? With beautiful people, not beautiful, handsome people. After heavy lunch पछि अब चाहिँ हामी चाहिँ good to go भएको छौँ हाइकिङको लागि हैन। पेट फुल हो नि त हैन? पेट्रोल फ्युल अन भइसक्यो, फ्युल फुल भइसक्यो। सो let's start hiking, yeah.
त्यस्तो हुन्छ झ्याट्टै 11 नम्बर गाडीमा झ्याट्टै हिँड्ने अरू अरू पनि छ अरू पनि छ होइन विच इज रियली गुड अनि इट्स नट ब्याड हो होइन कट बाइक भन्दा त हिँडेर ठिक होला होइन म्याम हिँडेर कुल्छ अनि अरू मान्छेहरू चाहिँ फर्किँदैछ बट वी आर हेडिङ टुवर्ड्स ब्लू लगुन अनि अब चाहिँ प्रोब्ली नट मोर देन हाफ एन आवर होइन नर्मल मान्छेको लागि त चाहिँ but we will be reached there before half an hour so look at this view guys so यस्तो चौतारीहरू पनि रहेछ है अनि कट बाइकहरू पनि आउँदैछ really good say hello guys mate are you enjoying hiking yeah you know what guys what am I going to show you is surprise so मैले चाहिँ हिजो भर्खरै सानो एउटा आइल्यान्ड किनेको थिएँ कि अनि मेरो आइल्यान्ड चाहिँ ऊ त्यो तलको हो कि सो अहिले चाहिँ म जाँदिनँ अहिले चाहिँ ट्रान्जिट गर्दिनँ कि भरे फर्किँदा चाहिँ म ट्रान्जिट गर्छु अहिले चाहिँ हामी स्ट्रेट ब्लू लगन जाँदैछौँ अनि लट्स अफ मान्छेहरू चाहिँ अप एन्ड डाउन गर्दैछ है अनि आई थिङ्क आज राम्रै दिन रहेछ होइन मेरो हामीले स्टार्ट गरेको राम्रै दिन हो तर कट बाइक नभए पनि रियली गुड हाइक कट बाइकहरू चाहिँ आउँदैछ तो अलराइट गाइज हियर वी कम्स हाम्रो चाहिँ हामीले डेस्टिनेसन देख्ने ठाउँ आइसक्यौँ कि आई विल सो यु त पर देख्नुभयो एउटा क्रुज या त्यहाँ चाहिँ हाम्रो डेस्टिनेसन हो सो इट लुक्स एन्ड गुड अनि हाम्रो लागि चाहिँ गुड न्युज हो वी आर गेटिङ क्लोजर एन्ड क्लोजर so by the time we will be there after 20 minutes we go to the blue lagoon I will show you पछाडि जुन डाँडा छ नि त्यो चाहिँ हामी भरे रुट ब्याक हुँदाखेरि जाने भनेर प्लान गरेको डाँडा हो अनि त्यहाँ माथि गएर चाहिँ छ्याट्ट नास्ता स्न्याक्स गरेर हामी चाहिँ छ्याट्ट अनि ब्याक टु पुली झर्ने प्लान गरेका छौँ ओके गाइज so finally guys surprise blue lagoon this is how it looks like mate कस्तो भयो हाइक mate looks really tired eh lots of people so अब चाहिँ हामी चाहिँ एकछिन रेस्ट गर्छौँ देन आफ्टर रेस्ट गरिसकेपछि चाहिँ वान्स त्यो भएपछि चाहिँ हामी चाहिँ स्विमिङ गर्छौँ सो लेट्स चेक इट आउट है त कत्रो माछा चाहिँ छ कि छैन भनेको क्या अनि स्नोर्कलिङ पनि गर्छौँ सो सी यु गाइस रेस्ट सकिसक्यो अनि हामी चाहिँ अब स्विमिङ स्टार्ट गर्न लागिरहेको छौँ मान्छेहरू पनि घर फर्किँदैछ होइन तर बट वी स्टे अ बिट लङ्गर अनि हामी पनि चाँडै फर्किनेछौँ changed our clothes and we packed everything and we are rolling over towards our mountain and this is Blue Lagoon and it's time to say bye bye to Blue Lagoon. Bye bye mate, bye bye to Blue Lagoon है still lots of people मान्छेहरू चाहिँ पक्का स्विमिङ गर्नु अनि अब चाहिँ लास्ट क्रुजहरू होला यिनीहरू चाहिँ सायद होइन मेट सनसेट हेर्नुको लागि अनि सो बाई बाई गाइज see you next time Blue Lagoon so bye so हामी जाने नेक्स्ट माउन्टेन चाहिँ त्यहाँ हो है हामी चाहिँ हिँडेको छौँ अब चाहिँ बिस्तारै नाइस एन्ड काम टाइपको ब्रिज पनि चलिरहेछ है अनि बाख्राहरू टन्दैछ मान्छेहरू पनि अब चाहिँ फर्किँदैछ है सो we are getting close to the mountain. Here we comes Aphrodite Nature Trails.
and from this location where we're gonna split and we will head towards the Aphrodite trail है अनि यहाँबाट चाहिँ हामी अब not more than 20 to 25 minutes मा चाहिँ माउन्टेनमा पुग्छौँ so before sunset हुनुभन्दा अगाडि चाहिँ हामी त्यहाँ पुग्ने प्लान छ कि so let's keep up the pace है त के हो मैले पाएँ भन्नु न गाइज म चाहिँ माथि माउन्टेन पुग्ने चाहिँ अझै 5 किलोमिटर बाँकी छ भनेर यहाँनिर एउटा पोलमा रहेछ कि स्ट्यान्डमा सो अझै 5 किलोमिटर बाँकी लेट्स किप गोइङ त्यहाँ चाहिँ दुःखको पछाडि चाहिँ अहिले अलवेज के हुन्छ त्यहाँनिर राम्रो सक्सेस राम्रो ट्रेजर पाउँछ क्या सो आम हार्ड वर्क गाइज है सो आई बिलिभ इन हार्ड वर्क एन्ड के अरे हार्ड वर्क एन्ड पोजिटिभ माइन्डसेट होइन सो गाइज यु नो गाइज वाट जब चाहिँ केही कुरा होइन टाइमिङ जब लिमिटेड हुन्छ टाइम लिमिटेड हुन्छ जब त्यसले चाहिँ पर्खिँदैन नि इट्स गना बी फकिङ रियली पेन इन एस द्याट्स वाट के त्यही हुँदैछ हामीसँग चाहिँ अहिले सनसेट हुन लागिरहेछ हामी चाहिँ टाइम मिटअप गर्नुलाई कुदेको उकालो होइन रुट लुक्स लाइक दिस ठाडै उकालो बट लुक एट दिस भ्यू होइन इट्स रियली कुल बट अझै माउन्टेनको माथि चाहिँ पुग्नु बाँकी नै छ सो प्लिज गाइज to meet the timing is I think one of the hardest thing in life. माउन्टेन को टपमा चाहिँ माउन्टेन गोटहरु पनि रहेछ है मा हेर्दैन त कसले नि माउन्टेन गोटहरु पनि रहेछ आई थिंक यो चाहिँ एनिमल हस्बेन्ड्री जस्तो छ मान्छेले ल्याएर छोड्दिने अनि आफै घर पर्ने टाइपको के Animate? Look at the view at my back. Oh, finally top of the mountain है अनि sunset पनि हुन लाग्छ what a relief after 1 hour hike है straight uphill साँच्चै गाह्रो भयो यार झोला भारी नै रहेछ यार पछाडिको ब्याक भ्यू हैन कति रमाइलो छ हैन मेटकै डेड भइरहेछ माउन्टेन गोटहरु पनि रहेछ है चारटा कति राम्रो छ क्या हैन सो दिस इज द रिलिफ आफ्टर 1 hour हाइक है What I like to say is everything is booked, everything is here. Only the thing is just manage your time and just visit this venue. So guys, love you. Love you. बाख्राहरु चाहिँ यतिकै छोड्दो रहेछ हैन मेन कत्रो ठुल्ठुलो के बाख्रा भन्ने कि चाङ्रा भन्ने हो हेर्दा अब चाहिँ हामी पनि ब्याक टु होटल हुँदै छौं सो गाइज बाख्राहरु पनि घर जाँदै जस्तो छ हैन सो हामी पनि घर जाँदै छौं सीधा अब चाहिँ बाटो सजिलो छ है अब चाहिँ स्ट्रेट डाउनहिल right at the moment we are heading back to the city हैन अनि it's about to dark अनि हामीले चाहिँ के प्लान गर्यो भन्देखि चाहिँ सर्टकट नहान्ने सो मेन रोड फलो गर्ने भनेर चाहिँ प्लान गरेछौं के मेट हैन या नम्बर फेरि धेरै बोल्दैन के फेरि बोल्यो भने फेरि गाह्रो पर्छ के हैन यस्तो छ भ्यू चाहिँ हामी चाहिँ अब आइसक्यौँ है सिटीतिर झिलिमिलीहरू नजिक देख्न थालिसक्यो नाइट वक चाहिँ ठिकै भयो जस्ट बत्ती चाहिँ बाल्नु परेन द्याट्स अ ग्रेट थिङ फर अस मेन कस्तो भयो आज अँध्यारो छ है मान्छे चाहिँ चिनिँदैन बट हि जस्ट इन फ्रन्ट अफ मी पक्का रमाइलो हाइक भयो तर हामीले टाइम ठिकै कन्सिडर गरेको छैन मेट टाइम राइट टाइममा फर्केछ भिडियोमा नदेखे पनि तर जस आँखाले चाहिँ देखिरहेछ जस्ट गुड टाइम इस्टिमेट भनौँ न यो तल चाहिँ म पछि आउँछु भनेर मैले बुक गर्नु खोजेको यो चाहिँ इको फ्यामिली क्याम्पिङ के समथिङ छ क्या चेक गरेको सेप्टेम्बरसम्मको चाहिँ सबै बुक आउट छ क्या बुक चेक इन गर्नलाई एउटा पनि खाली छैन कि त्यो सेप्टेम्बरभन्दा अगाडिको सम्म
So it's also one of the really famous place. So guys, अब चाहिँ छ्याट्ट गएर चाहिँ यस्तो दामी पानी खान्छु म छ्याट्ट बिचमा गएर छ्याट्ट खुट्टा भिजाएर बस्नु मन लागिरहेछ यार मलाई हैन बट फाइनली वी डिड इट है अनि अब चाहिँ इट्स अबाउट टु से गुड बाई एन्ड गुड नाइट टु एभ्रीवान स्टे सेफ एन्ड स्टे हेल्दी सो सी यू इन माई नेक्स्ट ब्लग होप सो यू गाइज विल इन्जोय माई ब्लग बाई